नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, कोभिडको समयमा लगभग शून्यको अवस्थामा पुगेको नेपालको पर्यटन क्षेत्र अहिले बिस्तारै लयमा फर्किँदै गएको छ। यो नेपालका लागि निकै उत्साहजनक विषय पनि हो, तर हामीले गर्नुपर्ने अझै धेरै कुराहरू छन्, सरकारले गर्नुपर्ने धेरै कामहरू छन्। अब हामी कसरी अगाडि बढ्दैछौँ त पर्यटन क्षेत्रको विकासका लागि भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। नमस्कार सर। जुन हामीले 8 महिनामा चाहिँ 6 लाख पर्यटक भित्राउन सफल भएका छौँ, अब 2023 को बाँकी 4 महिना छ, हाम्रो लक्ष्य 10 लाख पर्यटक यो वर्षमा, हामीले यो 4 महिनाको अवधिमा 4 लाख पर्यटक भित्राउन सकौँला त? यो आरामसँग सकिन्छ। अब भित्रिने आधारहरू चाहिँ मुख्य रूपमा हाम्रो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जुन 4 महिना छ त्यसमा पनि हाम्रो अक्टोबर र नोभेम्बर भनेर चाहिँ एकदम पिक सिजन हो। त्यसमा अब नर्मल टाइममा हाम्रो 140,000 लिएर 150,000-160,000 आएको अवस्था छ, होइन, जम्मा 2 महिनामा। त्यसै मिड सेप्टेम्बरदेखि मिड डिसेम्बरको टाइम पनि त्यो पनि अलिक धेरैभन्दा धेरै पर्यटक आउने समय हो। त्यसले गर्दाखेरिमा चाहिँ अब 4 महिनामा एभरेजमा 1-1 लाख भने खासै ठुलो कुरो हुँदैन। र फेरि मैले अहिले दिइरहेको तथ्याङ्क चाहिँ तपाईँको हवाई माध्यमबाट मात्रै आएको हो। हामीले अब यो एयरको एन्डमा चाहिँ हामीले तपाईँको बाई ल्यान्ड आउने पनि हामी जोड्छौँ। त्यसले गर्दाखेरि 10 लाख होइन, 10 लाखभन्दा अलिक माथि नै पुग्छ। त्यसो भए त अलिकति आशा लाग्दो त देखियो, होइन? जुन रूपमा तर सरकारले चाहिँ टुरिज्म सेक्टरलाई नेपालको समृद्धिको प्रमुख आधार हो भन्दै आएको छ नि, त्यो अनुसारको लगानी चाहिँ नगरेको हो कि जस्तो भान हुन्छ? जति पनि अहिले पर्यटक आइराखेका छन् त्यो सबै निजी क्षेत्रको प्रयासबाट नै हो, सरकारको प्रयास चाहिँ खासै चाहिँ उत्साहजनक छैन भनेर निजी क्षेत्रले बारम्बार गुनासो गर्ने गरेको छ। वास्तविकता यही हो, अनि यस्तो छ। अब निजी क्षेत्रको यो पर्यटन भनेर चाहिँ कसो नि निजी क्षेत्र साथसाथै सरकारको संयुक्त पहलबाट पर्यटकीय गतिविधिहरू होइन सञ्चालन हुन्छन्। नेपाल पर्यटन बोर्ड भने फेरि निजी क्षेत्रको लिडरसिप होइन तथा निजी क्षेत्रको बहुमत भएको यो संस्था भयो, र यसले गर्ने कार्यक्रमहरू सबै निजी क्षेत्र मैत्री होइन, निजी क्षेत्रलाई कसरी चाहिँ फेसिलिटेसन गर्न सकिन्छ, कुन स्रोत बजारमा चाहिँ हामीले मार्केटिङ गर्ने अथवा नीति नियमहरू बनाउनमा निजी क्षेत्र हावी हुन्छ हाम्रो पर्यटन बोर्डको बनाउँदाखेरिमा। त्यसले गर्दाखेरिमा चाहिँ अब जस्तै एक्सपेक्टेसन अनुसार नभए होला, किन भन्दाखेरिमा चाहिँ अब 10 वटा काम गरिदेऊ भन्ने हुन्छ, अब हाम्रो बजेटदेखि लिएर होइन टाइमको लिमिटेसनहरू सबैले गर्दाखेरिमा 6 वटा अथवा 7 वटा मात्रै गर्न सक्ने भयो भने पछाडि मैले तपाईँले 10 वटा मागिरहनु भएको छ, 7 वटा गरिसकेपछि यिनीहरूले त अब 3टा गर्दैन भनेर, 3टा गर्दैन भन्ने खालको कुरो चाहिँ हाइलाइट भयो, तर 6-7 वटा चाहिँ गरेको अवस्था हो। त्यसले गर्दाखेरिमा चाहिँ अहिले हामी सबै कामहरू निजी क्षेत्रकै सरसल्लाह र सहमतिमा विभिन्न खालका हामी अन्तर्राष्ट्रिय प्रचार प्रसार प्रबन्धनका गतिविधिहरू गरिराखेका हुन्छौँ। हाम्रो सुमधुर सम्बन्ध छ। सम्बन्ध त सुमधुर छ सर, तर चाहिँ कस्तो भने निजी क्षेत्रले यो पर्यटनको क्षेत्रमा चाहिँ लगभग 18 खर्बको हारिमा लगानी गरिसकेको छ। निजी क्षेत्र के भन्दैछ, आजको दिनमा पनि हामी 35 लाख पर्यटक धान्न सक्छौँ, त्यतिलाई चाहिँ हामी इजिली चाहिँ हस्पिटालिटी दिन सक्छौँ भन्दैछ, तर हामी रमाइरहेका छौँ जम्मा 10 लाखमा, होइन? यो चाहिँ तालमेल त कहीँ कहीँ नमिले जस्तो पनि हुन्छ। अर्कोतर्फ चाहिँ अब पूर्वाधारका कुराहरूमा पनि हामी पछाडि छौँ, त्यसै गरिकन हामीले जति पनि हाम्रा गन्तव्यहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्ने हो त्यो पनि गर्न सकेका छैनौँ, यतिसम्म कि हाम्रा भएका अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई पनि सहज रूपमा सञ्चालन गर्न सकेका छैनौँ क्या, त्योतर्फ त फेरि हाम्रो कमजोरी त छ नि, होइन? यसो छ, यहाँले भन्नुभएको चाहिँ निजी क्षेत्रले चाहिँ हामी कम्तीमा 32 लाखदेखि 35 लाखसम्म हाम्रो क्यापेसिटी छ, सरकार 10 लाख 12 लाख मात्रै भनेर बसिरहेछ भनेर समय समयमा कुरा उठाउनुहुन्छ, जुन जायज पनि हो। तर अलिकति माइनुटली हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरिमा, जति पनि तपाईँलाई मैले तथ्याङ्क दिइरहेको छु, यो मैले गत 8 महिनाको झन्डै 6,01,360 जुन पर्यटक आयो भने यो चाहिँ हवाई माध्यमबाट मात्रै आएको भए होइन, त्यसबाहेक हाम्रो चाहिँ तपाईँको 5-6 वटा नाकाहरू छन् जहाँबाट चाहिँ तपाईँको विदेशीहरू आएका हुन्छन्, त्यो त्यसमा जोडिएको छैन। र सबभन्दा ठुलो कुरो हामीले छुटाउनु नहुने कुरा चाहिँ अहिले पछिल्लो समयमा यहाँलाई थाहा छैन, पूर्व भनौँ न अब मेचीदेखि महाकालीसम्म चाहिँ बोर्डर एरियाहरूमा चाहिँ अहिले ठुल्ठुला होटलहरू बनिरहेछन् होइन, त्यसपछि क्यासिनोहरू बनिरहेछन्, मिनी क्यासिनोहरू बनिरहेछन् होइन, त्यसमा चाहिँ कस्तो भने जो इन्डियनहरू आउँछन् नि, इन्डियन आएको चाहिँ त्यो सङ्ख्या फेरि यो हामीले भनिरहेको तथ्याङ्कमा जोडिएको छैन कि, मतलब त्यो बाई रोड आउने भएको हजुर बाई रोडको चाहिँ अब त्यो जोडिएको छैन। अनि हामीले चाहिँ 2017-18 चाहिँ एउटा हामीले सानो सर्वे गर्दाखेरिमा चाहिँ 15 लाखको हारिमा चाहिँ इन्डियन भारतीय पर्यटकहरू आएका थिए भने पछाडि अब 19 को कुरा गरौँ भने 12 लाख चाहिँ हाम्रो
भन्ने डेटा भयो होइन अफिसियल जुन बाई बाई इयर आएका छन् र विदेशीहरू बाई ल्यान्ड आएका भए त्यसबाहेक तपाईँको 15-16 लाख जुन बाई ल्यान्ड तपाईँको भारतीय पर्यटकहरू आउँछन् त्यो जोडिएको छैन त्यो कारणले तपाईँको चाहिँ यो 12 लाख र 16 लाख गर्दाखेरिमा चाहिँ करिब करिब 27-28 लाख चाहिँ हाम्रो नेपालको पर्यटनको भोल्युम हो कि अहिले होइन त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो अब 27-28 लाख सालै पछि आइरहेको छ अथवा गुड टाइममा भनौँ न 27-28 लाखभन्दा माथि आएकै छन् त्यसले गर्दाखेरि निजी क्षेत्रले 30-32 लाख भनेको ठिकै हो र अहिले पछिल्लो समयमा अब हामीले एउटा यस्तो खालको मेकानिजम बनाउनु पर्छ भनेर लागिरहेको छौँ जसले चाहिँ इन्डियन जुन छिर्छन् विभिन्न नाकाहरूबाट होइन पूर्वदेखि पश्चिमसम्मका उनीहरूको पनि काउन्टिङ गर्ने एउटा मेकानिजम डेभलप गरौँ भनेर पर्यटन मन्त्रालयको लिडरसिपमा पर्यटन बोर्ड त्यसै गरी इमिग्रेसन लगायत भन्सार विभाग होइन योहरू मिलेर चाहिँ एउटा मेकानिजम बनाऊ जसले गर्दाखेरि चाहिँ आएको भारतीय पर्यटकहरू छिरेका उनीहरूको चाहिँ काउन्टिङ होस् भन्ने खालको एउटा मेकानिजम बनाउन हामी खोजिरहेछौँ यो भयो भने चाहिँ ठ्याक्कै तपाईँको रियल तथ्याङ्क आउँछ यो भारतीयको चाहिँ किन तथ्याङ्कमा बसेन भन्दाखेरिमा चाहिँ भारतीयलाई नेपाल आउँदा र नेपाललाई भारतमा जाँदाखेरि भिसा छैन नि त त्यसले गर्दाखेरि चाहिँ रेकर्ड भएन कि जस्तै विदेशीहरू चाहिँ तपाईँको इन्डियाबाट नेपालमा आउँदाखेरिमा भिसा लिनुपर्ने भनेर काउन्टिङमा आयो उनीहरू चाहिँ अब आफ्नो हिसाबमा गाडीमा होइन अन्य हिसाबबाट आउँदाखेरिमा त्यो काउन्टिङ भिसा नचाहिने भयो त्यो काउन्टिङ नभयो त्यसले गर्दाखेरिमा चाहिँ नेपालको पर्यटनको साइज भनौँ न 27-28 लाख चाहिँ अहिले हो हजुर जुन रूपमा चाहिँ बाई रोड भारतीय पर्यटकहरू धेरै आउँछन् भन्नु पनि हजुरले अर्को उत्तर पनि यो चिन्ताको विषय चाहिँ अब हामी विश्वमा चाहिँ बुद्धका देशका नागरिक भनेर गर्व गरिरहँदाखेरि त्यही बुद्धको भूमि चाहिँ अथवा बुद्ध रहेको पाठ चाहिँ हाम्रो हो भनेर भारतले चाहिँ कतिपय पाठ्यपुस्तकहरूमा राखेको यसरी प्रमोट गरिराखेको भन्ने सूचनाहरू पनि सार्वजनिक हुन्छन् हामी कहीँ कतै हाम्रा चाहिँ टुरिज्म डेस्टिनेसनहरूलाई चाहिँ प्रमोट गर्न चुकिरहेका त छैनौँ यसो छ यो चाहिँ कस्तो भने कहिलेकाहीँ यो आफ्नो नोसन भयो होइन अब हाम्रो तपाईँको यो एरियालाई चाहिँ पहिला अलि अगाडि भन्दाखेरि जस्तै भारत भनौँ न भारत वर्ष होइन जस्तै स्वस्थानी भने भारत खण्डीय भन्नु पर्छ नि हामीले होइन अब अङ्ग्रेजी भन्दा पनि इन्डियन सब कन्टिनेन्ट भन्ने भावनाले इन्डियन सब कन्टिनेन्ट भन्दाखेरि चाहिँ कहिलेकाहीँ इन्डियन त्यो सब कन्टिनेन्ट काटिदिएर इन्डियन भन्ने भावनाले चाहिँ अनि त्यो बुद्ध पनि इन्डियामा जन्म हो भन्ने खालको पनि कहिलेकाहीँ त्यो नोसन आएको छ मजासँग अहिले चाहिँ अनि कहिलेकाहीँ इन्डियाले अब अहिले चाहिँ गरिँदैन पहिला इन्डियाले कति पनि गरिदिँदो रहेछ नि सिद्धार्थ गौतम चाहिँ नेपालमा जन्मियो तर ऊ बुद्ध चाहिँ इन्डियामा भानुले बुझ होइन अब इन्डियामा बुद्ध चाहिँ हुन्छ नि जस्तो भनौँ बुद्ध त इन्डियामा प्राप्त गरे हामीले बुद्ध चाहिँ हामी गएको भन्ने खालको पनि पहिला गरेर उनीहरूले आफ्नो हिसाबमा मार्केटिङ गर्थ्यो तर पछिल्लो समयमा अहिले विभिन्न मिडियाको खबरदारी अब हामीले पनि नेसनल्ली इन्टरनेसनल्ली होइन अब एमबिसी थ्रु विभिन्न ठाउँमा प्रचार प्रसार गर्दाखेरि चाहिँ अहिले उनीहरूले त्यो भन्दैन होइन बुद्धको चाहिँ नि तपाईँको अब जन्मस्थान नेपालको लुम्बिनी नै भनेर भनिरहन्छ त्यसमाथि पनि तपाईँको अलि अगाडि बुद्ध जयन्तीमा भनौँ न अब भारतको प्रधानमन्त्री नेपाल आउँदाखेरिमा उहाँले होइन यो बुद्धका जन्मभूमि हे भनेर नै अब उहाँले नै भनिदिइसके पछाडि त अब इन्डियनहरूमा पनि त्यति कन्फ्युजन भयो हुँदैन क्या अहिले होइन त्यसले गर्दाखेरिमा त्यो ठिकै छ निजी क्षेत्रले यति धेरै सम्भावना देखेर पर्यटन क्षेत्रमा लगानी गरेको छ होइन अब नेपालको वार्षिक बजेटभन्दा हाई रूपमा चाहिँ लगानी भइसकेका छ अहिलेसम्मको स्थिति हेर्दाखेरि अब हाम्रो यही प्रमोसन यही काम गराइबाट यो लगानी उठ्ला त यसो छ अब अहिले पछिल्लो समयमा चाहिँ हामीले त्यही भएर के गर्नु खोजिरहेछौँ भन्दाखेरिमा यो हरेक हुन्छ नि पहिला पहिला चाहिँ तपाईँको प्रचार प्रसार प्रवर्धन पनि 3-4 वटा सहरमा मात्रै केन्द्रित थियो क्या होइन अब अझ स्पेसली भन्दाखेरिमा चाहिँ धेरै जस्तो काठमाडौँको व्यवसायहरूलाई मात्रै लिएर भनौँ न बाहिरतिरको चाहे इन्डिया होस् चाहे चाइना होस् चाहे युरोप अमेरिका होस् यो इन्डियन के अरे काठमाडौँ वरिपरिको व्यवसायहरूलाई मात्रै लिएर जाने चलन थियो अनि त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ मोफसलका व्यवसायहरूको चाहिँ जो गुनासो आयो नि त किनभने हाम्रो यो अरबौँ खरबौँ लगानी गरेका छौँ हामीलाई चाहिँ मौका दिनु भएन अथवा चाहिँ हामीले कसरी प्रचार प्रसार गर्ने भन्ने खालको कुरा आइसके पछाडि हामीले विगत 10 सालदेखि चाहिँ नि चितवन फोकस्ड तपाईँको चाहिँ नि प्रचार प्रसारको काम गर्छौँ त्यस कारण लुम्बिनी फोकस काम गर्छौँ पूर्वी नेपालका चाहिँ भनौँ न अब पूर्वी नेपाललाई समेटेर हामी चाहिँ बोर्डरिङ एरियातिर चाहिँ प्रचार प्रसार गर्छौँ त्यसै गरी हाम्रो पोखरामा अफिस पनि छ त्यहाँबाट चाहिँ गण्डकी प्रदेशका व्यवसायहरूलाई लिएर हामीले विभिन्न इन्डिया चाइना होइन त्यसरी विभिन्न ठाउँहरूमा चाहिँ प्रचार प्रसार प्रवर्धन गर्न लिएर गइरहन्छौँ त्यसले गर्दा चाहिँ भएको बजेटलाई अहिले सबैलाई पुग्ने गरिकन एक त रिसोर्स चाहिँ अलिकति कम छ तर जति छ त्यसलाई चाहिँ सबैतिर मिलाएर अहिले सबैलाई चाहिँ अन्तर्राष्ट्रिय बजार प्रचार प्रसार प्रवर्धन गर्न लिएर जाने चाहिँ हामीले गरेका छौँ हजुर केही समय पहिले त नेपालका पर्यटकीय गतिविधि त्यसै गरी पर्यटकीय क्षेत्रहरूलाई लिएर हामीले बिबिसी अलजजिरा लगायतका इन्टरनेसनल मिडिया मार्फत पनि प्रचार प्रसार गर्ने गर्थ्यौँ त्यो चाहिँ अहिले पछिल्लो समय नभएको यो सामाजिक सञ्जालको चाहिँ प्रयोग बढ्दो भएर हामीले यसलाई नै यस मार्फत नै प्रमोट गरिरहेका छौँ कि अथवा त्यहाँबाट पनि प्रमोसनको चाहिँ हामीले त्यो बाटो अप्नाएका छौँ के छ यसो छ यो जस्तै बिबिसी सिएनएन
होइन अल जजिरा लगायतका विश्वप्रख्यात जुन हाम्रो समाचार टेलिभिजनहरू छन् यिनीहरू मार्फत प्रचार प्रसार प्रवर्धन गर्ने भन्ने हाम्रो नीति छ तर समस्या के भइदिरहेछ नि अब हामीले पनि खरिदारी पालना गर्नुपर्ने भयो होइन अनि पालना गर्नुपर्छ त्यो पालना गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तै मैले बिबिसी भनेर ठ्याक्कै गर्न मिलेन नि त अनि फेरि कस्तो हुन्छ भने जस्तै अब बिबिसीको आफ्नै ब्रान्च उसको आफ्नै कस्टमर्सहरू हुन्छ नि उसको चाहिँ उसलाई धेरै हेर्ने एउटा ठाउँ छ अनि बिबिसीलाई फेरि कम्पिटिसनमा आइज अथवा टेन्डरमा आइज भन्दाखेरि बिबिसी नआइदिने अथवा त्यो हुन्छ नि अब अल जजिरालाई उसको आफ्नै एरियाहरू छ होइन त्यसले गर्दा अब हामीले सिधै खरिद गर्न अलि नमिल्ने अनि अब कम्पिटिसन गराउँदाखेरि कम्पिटिसनमा चाहिँ उहाँहरू भाग नलिदिँदाखेरिमा चाहिँ यो चाहिँ अहिले पनि लिम्बोमै भइरहेछ त्यो भएर हामीले पछिल्लो समयमा चाहिँ यतातिर भन्दा बरु चाहिँ तपाईँको यो ब्लगरहरूलाई चाहिँ तपाईँको नेपालमा आउनलाई उत्प्रेरित गर्ने अनि उहाँहरूलाई चाहिँ विभिन्न ठाउँमा हाम्रो खर्चमा चाहिँ विभिन्न देशका विभिन्न ठाउँहरू डुलाउने लगायतका कामहरू गरिरहेको छौँ साथसाथै मिडियाहरू पनि अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि लिएर आएर नेपालका विभिन्न पर्यटकीय गन्तव्यहरू अथवा पर्यटकीय ठाउँहरू चाहिँ देखाउने खालको कामहरू गरिरहेका छौँ हजुर पछिल्लो समय नेपालमा पर्यटकहरूको सङ्ख्या बढिरहँदाखेरि नि हामीले कति चाहिँ क्वालिटीका पर्यटकहरू भित्र्यायौँ भन्ने खालका प्रश्नहरू उठिरहेका छन् क्वान्टिटीमा त अब हामीले लगभग अब कोभिड अगाडि भित्र्यायौँ पनि होइन त्यो जुन हामीले टार्गेट राखेका थियौँ र पछाडि पनि अब त्यो स्थितिमा हामी पुग्दैछौँ भनेर गर्व पनि गरिरहेका छौँ तर नेपालमा भित्रिने पर्यटकहरू अब कोही चाहिँ एटिएम मसिन चाहिँ एट्याक गर्ने कोही चाहिँ सुतिएर ओढेको सिरक डस्ना नै बोकेर हिँड्ने खालका त्यस्ता चाहिँ घटनाहरू पनि सार्वजनिक भए ती लेभलका पर्यटक भित्र्याउनुभन्दा त्यो भिड बढाउनुभन्दा हामीलाई त क्वालिटीका पर्यटक चाहिएको छ नि होइन त्यो चाहिँ क्वालिटीका मात्र पर्यटकहरू भित्राउनका लागि हाम्रो चाहिँ कार्ययोजनाहरू विशेष गरी योजनाहरू स्ट्रङ नभएका हुन् कि जस्तो भुटानले अहिले जसरी अवलम्बन गरिरहेको छ त्यो स्तरमा चाहिँ हामीले छलफल गर्न सकेका छौँ कि छैनौँ कि अथवा बिस्तारै हुँदै जान्छ भनेर हामी स्वतः हेर्दै जाने हो कि के छ प्लान बोर्डको यसो सहज कसो भने यो क्वालिटी र क्वान्टिटीमा जहिले पनि यो भनौँ न यो छलफलको क्रम आइरहन्छ नेपालको चाहिँ कसो भने नेपालको पोलिसी चाहिँ कसो भने अहिले क्वालिटी त चाहियो नै तर हामी क्वान्टिटीमा फोकस गरेका छौँ यो भनेर चाहिँ कसरी जस्तै हामीले 98 भनेर भिजिट नेपाल मनाउँदाखेरिमा हामीले 500,000 क्वान्टिफाइबल नम्बर छ नि त होइन त्यो भने हाम्रो 2.5-3 लाख मात्रै पर्यटक आउँथे 500,000 पुर्याउनु पऱ्यो भनेर कुरा गऱ्यौँ त्यसपछि 2011 आउँदाखेरिमा कम्तीमा 1,00,000 पुर्याउनु पऱ्यो भनेर कुरा गऱ्यौँ होइन त्यो भने 6-7 लाख आउँथे र फेरि 20 आउँदाखेरिमा चाहिँ 20 लाख पर्यटक चाहियो भनेर छौँ नि त होइन र फेरि हाम्रो चाहिँ फोकस कस्तो छ भने हामीलाई चाहिँ अहिले क्वान्टिटी नै चाहियो होइन सकेसम्म बढीभन्दा बढी पर्यटक हुन् यो चाहिँ किन पनि हो भन्दाखेरिमा चाहिँ जस्तै तपाईँको 5-star होटल सबैतिर छैन नि त काठमाडौँमा केही छन् पोखरामा केही होलान् चितवनमा केही होलान् तर मेजोरिटी त त्यो अप मार्केट भनौँ न होटेलहरूभन्दा मुनिको तपाईँको हामी चाहिँ फेरि होमस्टेको प्रचार प्रसार प्रवर्धनका कुरा गरिरहेछौँ अथवा स्मल लजेज होटेलका कुरा गरिरहेछौँ भनेदेखिमा तिनीहरूलाई पनि चाहियो नि त गेस्ट होइन त भनेपछि अहिले चाहिँ हामीले क्वान्टिटी सकेसम्म बढीभन्दा बढी आइस पछाडि त्यो बिस्तारै कसरी समयक्रममा चाहिँ तपाईँको त्यो बिस्तारै अपग्रेड हुँदै जान्छ क्या तपाईँको चाहिँ अब पहिला 500-वाला भनौँ न 1,000 रुपियाँ जाने कोठालाई अब गेस्टहरू अलिकति त्यो फ्लो बढ्ने बित्तिकै उसले पनि सर्भिसेसहरू थप्छ फेसिलिटी थप्छ त्यसलाई 1,500 लिन थाल्छ त्यसपछि 2,000 लिन थाल्छ गर्दा गर्दै त्यो माथि माथि आउने हो होइन त्यो हिसाबमा पर्यटकहरूको मुभमेन्ट पनि पहिला जहाँसुकै पनि तपाईँको चाहिँ क्वान्टिटी नै बढी आइसके पछाडि अनि क्वालिटी धेरै गाह्रो देखिन्छ तर यति भन्दा भन्दै फेरि क्वालिटीलाई हामीले चाहिँ वास्तै नगर्न भन्ने चाहिँ होइन अहिले पछिल्लो समयमा हामीले विभिन्न ठुल्ठुलो यहाँका 5-star होटलहरूसँग मिलेर पनि कहिलेकाहीँ लग्जरी ट्राभल सोजहरूमा चाहिँ हामीले पार्टिसिपेट गर्छौँ माइस ट्राभल सोहरूमा पनि हामीले चाहिँ होइन उहाँहरूसँग लिएर गएर सहभागिता जनाएर हुन्छौँ पछि क्वालिटी त होइन त्यो चाहिँ अब त्यसलाई मजासँग त्यसलाई साथ दिँदा दिँदै हामी चाहिँ क्वान्टिटीमा पनि बढी फोकस छौँ हुनु पनि पर्छ कति छ अहिले चाहिँ एउटा पर्यटकको खर्चको अब अहिले पछिल्लो समयमा चाहिँ तपाईँको घटेको छ यो तपाईँको 2022 तथ्याङ्क हेऱ्यो भने अहिले $41 जति छ पर डे हजुर अनि त्यो चाहिँ अब अलि अगाडि हाम्रो $48 थियो र अलिकति राम्रो टाइम हुँदाखेरि चाहिँ $65 पुगेको थियो र अहिले पछिल्लो समयमा हाम्रो यो नेपाल पर्यटन बोर्डले मन्त्रालय लगायत हाम्रो विभिन्न निकायसँग मिलेर चाहिँ एउटा टुरिज्म स्याटेलाइट अकाउन्ट भन्ने एउटा बनाउँदैछौँ होइन त्यसमा चाहिँ पर्यटकले गर्ने गर्ने खर्चहरूको ठ्याक्क फिगरहरू निकाल्छ होइन र अस्ति भर्खर हामीले नाथमसँग मिलेर एउटा सानो भिजिटर्स एक्सपेन्डिचर सर्वे भनेर गरेका थियौँ एयरपोर्टमा र त्यसले चाहिँ अहिले तपाईँको यो पर्यटकहरूको पर डे स्पेन्डिङ चाहिँ मोटामोटी अब $75 जति निक्लेको छ अनि यो चाहिँ अब यो डेटा चाहिँ फाइन ट्युन हुनु बाँकी छ त्यो चाहिँ एक्ज्याक्ट होला तर अहिले चाहिँ अफिसियली भन्दाखेरिमा तपाईँको $41-42 हो तर चाहिँ तपाईँको अब त्यो सेटेलाइट अकाउन्टबाट जुन तथ्याङ्क निक्लिन्छ त्यसबाट चाहिँ 75-76 यो चाहिँ अघि मैले यहाँलाई भनेको थिएँ यता 12 लाख टुरिस्ट भनिरहेको छ तर हाम्रो 1500 लाख बाई रोडबाट आएको नदेखेका जस्तै गर्दाखेरिमा चाहिँ 41-42 चाहिँ अफिसियल भयो तर 75-76 चाहिँ तपाईँको यो ठ्याक्कै पर्यटकले कति खर्च गर्ने भन्ने एउटा चाहिँ भिजिटर्स एक्सपेन्डिचर सर्भेबाट निक्लेको छ अहिले चाहिँ यति नै भनौँ
तर अब जस्तो नि पर्यटक आउँछन् नेपालको चाहिँ टुरिज्म सेक्टर चाहिँ अलिकति वृद्धि हुन्छ हाम्रो विदेशी मुद्दा पनि संचित बढ्छ भनेर हामीले गर्व गरिरहँदाखेरि उनीहरूलाई कसरी आकर्षित गरेर गर्ने त भनिरहँदाखेरि पछिल्लो समय हेर्ने हो भने नेपालीहरूमा पनि घुम्ने प्रवृत्ति चाहिँ एकदमै विकास भएको छ हैन त्यसलाई चाहिँ अझ प्रोत्साहन गर्नुपर्ने छ हामीले यद्यपि अब हामीले चाहिँ डलर चाहिँ इन्कम कम गरौँला नगरौँला तर यो चाहिँ यसतर्फ चाहिँ खासै सरकारले बोर्डले त्यति प्राथमिकता दिएको जस्तो पाइँदैन नि किन होला यसतर्फ चाहिँ नेपालले घुमे पनि हुन्छ नघुमे पनि हुन्छ भन्ने हो कि किन होइन अहिले पछिल्लो समयमा तपाईँको ऊ हेर्नुभयो भने सरकारको बजेटमै बजेट तथा कार्यक्रममा नीतिमा पनि के आएको छ भने देश घुमौँ देश चिनौँ भनेर एउटा क्याम्पेनै गर्ने भनेर एउटा नारा पनि आएको छ देश घुमौँ देश चिनौँ होइन त्यो भनेको आन्तरिक पर्यटकहरूलाई फोकस गरेर नेपालीहरूलाई देश घुम्ने देश चिन्ने खालको काममा चाहिँ लाग्नु पऱ्यो अथवा चाहिँ हाम्रो भनौँ न आन्तरिक पर्यटन प्रबन्धन गर्ने भन्ने लाइनबाट त्यो आयो र हामीले तपाईँको 2011 चाहिँ अलिक फर्मली अग्रेसिभ नै तपाईँ के गरेको थियौँ भन्दामा चाहिँ यो पहिला देश अनि विदेश भनेर हामीले नारा पनि बनाएको थियौँ होइन त्यो भनेको चाहिँ अब नेपालीहरूको नि अहिले पछिल्लो समयमा चाहिँ स्पेन्डिङ क्यापासिटी एकदम बढाएको छ कि कि घुम्न निस्किँदैन घुम्न निस्किँदैन चाहिँ राम्रोसँग खर्च गर्ने भएको छ र नेपालका प्रमुख पर्यटकीय गन्तव्यहरूमा कुनै बेला नेपाली पर्यटकलाई भित्रै छिर्न नदिने हुन्छ नि रुमसुमहरू खानासाना पनि नदिने ठाउँमा अहिले चाहिँ विदेशीलाई भन्दा नेपालीलाई चाहिँ उच्च प्राथमिकता दिएर चाहिँ त्यही त त्यो गुनासो मैले पनि धेरै सुनेको छु किनभने विदेशी आइसकेपछि नेपालीहरूलाई भावै नदिने पहिला नगर्ने तर त्यो प्रवृत्ति चाहिँ अहिले कम भयो अहिले त चेन्जै भइसक्यो कतिपय ठाउँमा त विदेशी भन्दा नेपालीलाई चाहिँ बढी प्राथमिकता दिएर होइन अलिक हल्ला गर्छ भन्ने चाहिँ भयो होइन तर कसो नि त्यो क्वालिटी स्पेन्डिङ हुन्छ नि स्पेन्डिङ क्वान्टिटी चाहिँ यो नेपालीहरूको असाध्यै धेरै छ क्या खर्च पनि बढ्यो खर्च धेरै नै गर्ने भएन फेरि ग्रुपमा पनि ट्राभल गरेर हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ नेपालीलाई अलिक बढी फोकस गर्नुपर्छ भनेर अहिले तपाईँका मेजर टुरिज्म साइट्सहरूमा छँदैछ त्यसपछि तपाईँको कतिपय काठमाडौँ वरिपरिका होइन हिल स्टेसन अथवा चाहिँ हाम्रो यो हिलतिर भएका रिजोर्टहरू जस्तै चाहे चन्दागिरीको कुरा गरौँ अथवा चाहिँ नगरकोट धुलीखेल होइन अथवा चाहिँ पोखरा आसपासका पनि हिल्ली साइडतिर हुन्छ नि यतातिर चाहिँ रिजोर्टहरूतिर मुख्य रूपमा होटल रिजोर्ट्सतिर अहिले पछिल्लो समयमा विदेशीभन्दा पनि नेपालीहरू बढी मुभमेन्ट हुन्छ शुक्रबार शनिबार त मारामारै हुन्छ भन्छन् कतिपय ठाउँमा भेटिँदैन होइन त्यसले गर्दाखेरि फेरि अब होटलहरूले रिजोर्ट्सहरूले पनि नेपालीलाई फोकस गरेर अहिले प्याकेजेसहरू पनि बनाइरहेको अवस्था छ त्यसले गर्दाखेरि नेपाली त अहिले टुरिस्टको हिसाबमा अहिले एक नम्बरमै चोइस एक नम्बरको चोइस भएको छ अहिले सबै ठाउँमा हजुर सर अब पछिल्लो समय चाहिँ कस्तो भने सरकारले भनौँ अथवा बोर्डले चाहिँ यो टुरिज्म एक्टिभिटिजको लागि बजेटै पास गर्न सकिरहेको छैन यसको चाहिँ कसरत जारी छ भनिएको छ होइन वास्तवमा किन ढिला भइराखेको छ बजेटका प्राथमिकता के थिए र अहिले ढिला हुनुको कारण चाहिँ के हो मुख्य रूपमा यसो अब जस्तै सरकारले 2025 भिजिट नेपाल इयर भनेर मनाउने भनेर घोषणा गरेको छ त्यसै गरी 2023-32 चाहिँ तपाईँको पर्यटन दशक भनेर त्यो हिसाबमा मनाउने भनेर तपाईँको घोषणा गरेको छ होइन त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो बजेट जति बनिरहेको छ त्यसलाई चाहिँ कतै न कतै त्यो हिसाबमा कम्प्याटेबल बनाउनुपर्छ हामीले एउटा ड्राफ्ट चाहिँ बनायौँ होइन तर त्यसलाई चाहिँ अझ चाहिँ तपाईँको 25 अलिकति फोकस त्यसपछि यो दशकलाई चाहिँ कुनै न कुनै रूपमा एड्रेस गर्नुपर्छ भन्ने लाइनबाट गर्दाखेरिमा चाहिँ यही वर्कआउट गर्दाखेरि अलिकति समय लिएको हो बजेट चाहिँ मोस्ट लाइकली भोलितिर हाम्रो क्लियर हुन्छ भोलि भन्नाले शनिबार भोलि शनिबार हजुर चाहिँ पास हुने सम्भावना छ यसपालिको बजेटका प्राथमिकता के छन् मुख्य रूपमा अब माननीय मन्त्रीले पनि बढीभन्दा बढी अन्तर्राष्ट्रिय प्रचार प्रसार प्रबन्धनमा फोकस गर्नु भन्नुभएको छ त्यो कारणले हाम्रो चाहिँ अब यो भारत होइन त्यस पछाडि चिन र बङ्गलादेश अहिले पछिल्लो समयमा यी तिनवटा चाहिँ एकदम हाम्रो मेजर मार्केटको रूपमा आएको छन् भारतको त तपाईँको गुड टाइममा हाम्रो 15-20% चाहिँ यिनीहरूको मार्केट सेयर हुन्थ्यो भने अहिले पछिल्लो समयमा 35-40% मार्केट सेयर भएको छ होइन टोटल भनौँ न 100 आउँदाखेरिमा अहिले 35-40 चाहिँ भारतीयहरू आइरहेको छन् अनि जबकि त्यो चाहिँ खास गुड टाइममा भनेको 15-20% मात्रै होइन 15-20 त्यो हिसाबमा भारत एक नम्बर भयो अनि पछिल्लो समयमा चिनको चाहिँ पहिला 10-15% थियो अहिले 8-10% आइरहेको छन् होइन त्यसरी बङ्गलादेशी तपाईँको यो कोभिडको टाइममा असाध्यै धेरै आएका छन् होइन र फेरि तपाईँको बङ्गलादेशबाट माइस इभेन्टहरू नेपालमा गर्ने अहिले प्रचलन बढ्दै आइरहेको छ भनेपछि हामी कहाँबाट नजिकका डेस्टिनेसन पनि भए होइन कति मिल्ने पनि जस्तै भारत र नेपालको धेरै कुरा मिल्छ बङ्गालीहरूले पनि अब नेपालमा अलिकति राम्रै स्वागत पाउँछन् उनीहरूले होइन अब उनीहरूको त्यो टेम्परेचरकोदेखि लिएर होइन त्यो छ त्यो दुइटा मार्केट र चिनमा पनि अहिले खुलिसकेको हुनाले र पछिल्लो समयमा यो 2-3 तथ्याङ्क हेऱ्यो भने चिन चाहिँ फेरि पुरानै लयमा फर्किसकेको छ कि अब हाम्रो 1 भारत अनि 2 चिन त्यसपछि 3 अमेरिका अनि बेलायत श्रीलङ्का हाम्रो यसो
भनौँ न यो हाम्रो चाहिँ नि टप फाइभ जेनेरेटिभ मार्केट भयो अनि यही लाइनमा चाहिँ तपाईँको चिन पनि पुगिसकेका हुनाले र चिनिया सरकारले अब नेपालमा पनि बढीभन्दा बढी चाहिँ पर्यटक पठाइदिनेको लागि उनीहरू पनि सकारात्मक भए हुनाले हामीले चाहिँ नि यो तिनवटा मार्केटमा फोकस गरेर अहिले हाम्रा कार्यक्रमहरू बनाइरहेको छौँ र केही परम्परागत अब युरोप अमेरिकाका केही परम्परागत बजारहरूमा चाहिँ हाम्रो विगतदेखि सहभाग थियो त्यसमा चाहिँ हामी जान्छौँ। तत्कालीन कार्यकारी प्रमुख दीपक राज जोशीको समयदेखि नै नेपालका कुना काप्चाका चाहिँ पर्यटन क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गरौँ हामी अन्तर्राष्ट्रिय बजारमा भनेर एउटा अभियान जस्तो चलाउनु भएको थियो उहाँले होइन। अब नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्न पनि त भूमिका त बोर्डकै भयो, यसको लागि चाहिँ यो बजेटले कस्तो प्राथमिकता दिएको छ अथवा छैन अथवा के रणनीति छ आगामी दिनमा? के छ मैले भने जस्तै सरकारको नीति जुन देश घुमौँ देश चिनौँ भन्ने जुन छ त्यसलाई नै तपाईँको सहयोग पुग्ने गरिकन हाम्रा हामी कहिले डोमेस्टिक टुरिज्म प्रमोसन गर्ने एउटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टका कार्यक्रमहरू चाहिँ मुख्य रूपमा अब उत्सव महोत्सवमा प्रचार प्रसार गरिदिने, मिडियाहरूको फ्याम टुर लिएर जाने, डेस्टिनेसनहरूको भिडियोहरू बनाइदिने होइन, त्यस्तो खालको कामहरूमा चाहिँ हामीले फोकस गरेर अहिले बजेट बन्दैछ। हजुर सर, अर्को कुरा जस्तो सन्तोष शाह जो खानाका चाहिँ सेफ थिए उनले नेपाली खानाहरूलाई विश्व बजारमा प्रवर्धन गरेर देखाएर विश्वमा नाम कमाएका छन्, आफू इस्टाब्लिस भएका छन्। तर हामीले नेपालमा भित्रिरहेका पर्यटकहरूलाई कति नेपाली खाना खुवाउन सकेका छौँ अथवा चिनाउन सकेका छौँ, उनीहरू मार्फत कति प्रवर्धन गर्न सकेका छौँ, आउँदाखेरि उनीहरूले चाहिँ खाने रक्सीको ठाउँमा कति हामीले चाहिँ मैले अथवा हाम्रा लोकल प्रडक्टहरूले कति स्वागत गर्न सकेका छौँ भन्ने कुराहरू चाहिँ बेला बेलामा उठ्ने गर्छन्। यो विषय गम्भीर पनि बनेको छ। वास्तवमा नेपाली खानाहरूलाई प्रमोसन गर्नका लागि चाहिँ के रणनीति बनाउँदैछ त बोर्डले? के छ सर, यो 2018 पछाडि चाहिँ हामीले के गर्यौँ भने नेपाली खाना अब भनौँ न अब अहिले झन् 130 बढी जात जाति छ होइन, अब 125-30 बढी भाषाभाषी पनि नेपालमा भएको, फेरि सबैको खाना फरक फरक होइन, बाहुन क्षेत्रको खाना एक थरी छ, नेवारको खाना अर्को थरी होइन, तामाङको खाना अर्को थरी, गुरुङको खाना अनेक थरी होइन, त्यसै गरिकन अब राई लिम्बू सबैको फरक फरक छ नि त। भनेपछि त्यो खानालाई चाहिँ अब किन ग्लोबलाइज नगर्ने भनेर चाहिँ हामीले ग्लोबलाइजेसन अफ नेपाली फुड एन्ड कल्चर भनेर 2018 एउटा क्याम्पेन गरेका थियौँ। त्यसमा चाहिँ नेपालका सबै क्षेत्रबाट चाहिँ खानाहरू लिएर आएर अब त्यसलाई टेस्ट गरेर होइन, अब हामीले चाहिँ यो टुरिस्टलाई दिन सक्ने खालको चाहिँ कुन चाहिँ छ हुन्छ नि, अब नर्मली नेपाली खाना अलिक बढी स्पाइसी हुन्छ नि त होइन, उनीहरू फेरि अब यो टुरिस्ट त स्पाइसी खाँदैन। भनेपछि भएपर्ग नेपाली खानाहरूलाई चाहिँ लिएर आएर नेपाल पर्यटन बोर्ड, होटेल सङ्घ नेपाल, त्यसै गरिकन सेफ एसोसिएसन हामी मिलेर हामीले चाहिँ ग्लोबलाइजेसन अफ नेपाली फुड एन्ड कल्चर भनेर खानाहरूको कम्पिटिसनहरू गराएर बेस्ट 10-12 खाना चाहिँ हामीले छान्यौँ होइन। त्यसले गर्दाखेरि पनि अब सन्तोष शाहले कतिपय इन्टरभ्यूमा पनि भनिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कसरी अब पहिला चाहिँ कुकलाई खासै गनिदिन्थ्यो भन्ने चलन होइन, त्यो खानाको पस्किन थालिस पछाडि चाहिँ खानाको भनौँ भ्यालु भयो, त्यो सेफको चाहिँ एकदम भ्यालु भएर मलाई अहिले यो पोजिसनमा आएँ भने उहाँले समय समयमा इन्टरभ्यूमा पनि भन्नुभएको हुन्छ होइन। कतिपय चाहिँ त्यो ग्लोबलाइजेसन अफ नेपाली फुड एन्ड कल्चरले उहाँलाई पनि इन्करेज गरेर कम्पिटिसनमा भाग लिउँ भनिकन होइन। पछि त्यस पछाडि चाहिँ हामीले त्यो 10-12 आइटमहरूलाई चाहिँ अहिले प्रत्येक 5-star होटलहरूमा चाहिँ नि तपाईँको नेपाली खाना भनेर छ, नभए पहिला चाहिँ के हुन्थ्यो भने नेपाली खाना भने त्यो दाल भात तरकारी अचारको सेट मात्रै हुने होइन, अब इन्डियन खाना भने 10-12 आइटम हुने त्यहाँनिर होइन, चाइनिजको त्यस्तै त्यस्तै आइटम हुने, नेपालीहरू हुन्छ नेपाली सेट भने चाहिँ दाल भात तरकारी अचार मात्रै हुने, अब अहिले चाहिँ नेपाली खाना भनेपछि त्यहाँ तपाईँको अब विभिन्न होइन दाल भात त भइहाल्यो, त्यसरी यो मरिको कुरा होइन गुन्द्रुकभरमा विभिन्न खालका नेपाली आइटमहरू पनि अहिले चाहिँ प्रत्येक 5-star त्यो राख्नलाई कम्पलसरी गराएको छ, त्यसरी त्यही गरिकन अहिले 4-star, 3-starहरूले पनि आफ्नो ऊ हुन्छ राखिरहेका छन्। त्यसले गर्दा जुन हामीले चाहिँ त्यो रणनीति अपनायौँ त्यसले चाहिँ प्रमोसनमा मजासँग भएको छ, फेरि कम्पेरिटिभली फेरि सस्तो पनि पर्छ नि त हामीले, जस्तै पनि अब तपाईँको चाइनिज खानालाई सबै सामान बाहिरबाट ल्याउनु पऱ्यो अथवा इन्डियन खानालाई पनि कतिपय बाहिरबाट ल्याउनु पनि हुन्छ, नेपाली खाना त मकै भरमा सबै यहीँको दिनु पाइयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यसले इकोनोमीलाई पनि राम्रो खालको टेवा पनि दिएको छ र साथसाथै अब नेपाली डायस्पोरा झन् जम्मा के अरे हाम्रो चाहिँ विभिन्न 150 भन्दा बढी देशहरूमा चाहिँ फैलिएर बसिरहनु भएको छ, उहाँहरूले पनि अहिले चाहिँ पहिला नेपाली खाना भने दाल भात तरकारी अचार मात्रै होइन, अब उहाँहरूले नेपाली मेनु भनेर 12-15 आइटम राखेर त्यहाँ मार्फत पनि बेचिरहनु भएको छ। अनि त्यसले चाहिँ अल्टिमेटली फाइदा के गरेको छ भन्दाखेरिमा त्यो अब विदेशीहरू उनीहरूको रेस्टुरेन्टमा गएर खाना खान जाँदाखेरिमा चाख्ने पनि नेपाली खाना होइन, अनि त्यसपछि अब तिमीलाई अझ अथेन्टिक टेस्ट होइन ओरिजिनल टेस्ट खाने चाहिँ नेपाल जाऊ भनेर पनि उहाँले इन्डाइरेक्टली होइन त्यसरी पनि प्रचार प्रसार प्रवर्धन गर्नु भएको छ। यसले गर्दाखेरि पनि अलिकति टुरिस्ट नेपाल आउनुलाई एउटा बहाना चाहिँ मिलेको छ थप्नुलाई। सर अब अहिले पनि नि जस्तो अघि पनि हजुरले भन्नुभयो हाम्रो मेन फोकस चाहिँ टुरिस्टहरू मेन फोकसका टुरिस्ट चाहिँ इन्डिया र चाइना हो, त्यसपछि अन्य देशहरू छन् भन्नुभयो, हुन पनि हो। अब
करोडौँ अरबौँ जनता भएको मुलुकमा त्यसको 1% 2% आइडिया मात्र पनि हामीलाई प्रशस्त पुग्ने छ अवस्था. तर यसका लागि चाहिँ हामी अझै पनि प्रमोसनमा काहीँ काहीँ चुकिरहेका छौँ कि भन्ने जस्तो पनि लाग्छ. अब हामी यो प्लान गर्दैछौँ र यसपछि चाहिँ हाम्रो लक्ष्य अनुसारको अथवा जुन हस्पिटालिटी दिन हामी सक्षम छौँ भनिरहेको छ निजी क्षेत्रले त्यो लेभलमा पुग्छौँ भनेर चाहिँ एक दुईवटा चाहिँ पोइन्टहरू के छन्? के छ सर, जस्तै तपाईँको इन्डियामा कसरी हामीले अहिले पछिल्लो समयमा चाहिँ हाम्रो रणनीति के हो भने उनीहरूको मेजर सिटीमा हामी गइ नै हाल्छौँ. त्यसै गरी सेटेलाइट सिटी भनेर सानसानो सिटीहरू छन् त्यहाँ पनि हामी पुगिरहेछौँ. कतिपय ठाउँमा हामी सेल्स मिसन गरिरहेछौँ. कतिपय ठाउँमा तपाईँको इन्डियाको राम्रो राम्रो नाम चलेको मिडियाहरूलाई पनि हामीले लिएर आएका छौँ. कतिपय अवस्थामा हामीले इन्डियन अलिकति चल्ने एयरलाइन्ससँग हामीले पार्टनरसिप पनि गरेका छौँ. अनि फेरि यिनीहरूको गरमको टाइममा चाहिँ हामीले जहिले पनि त्यो गर्ने गरेको क्याम्पेन चाहिँ गर्मी छिपे हाल चलो नेपाल भनेर त्यो क्याम्पेन पनि त्यो तपाईँको जुन जुलाई अगस्त होइन यिनीहरूको असाध्यै गरम अथवा मेबाट सुरु गरेर असाध्यै गरमको टाइममा उनीहरूलाई नेपाल आउनलाई भनेर त्यो चाहिँ सालै पछि हाम्रो रुटिन खालको कार्यक्रम त्यहाँदेखि अनि कतिपयहरूले हुन्छ तिमीहरूको उहाँ के मिल क्या मिलेगा भन्छ होइन. अनि हामीले चाहिँ भनेको छ उनीहरूको 45-40 degrees अथवा 50 degrees ठाउँमा बसेर यहाँ चाहिँ काठमाडौँ असाध्यै गरम भयो भने 34 degrees हो. अब तपाईँ 48 degrees बसेर मान्छेले यहाँ 34 degrees आयो भने के हुन्छ आफ्नो हाम टेम्परेचरमा डिस्काउन्ट दिएँगे भन्छौँ होइन. त्यो हिसाबमा चाहिँ नि तपाईँको त्यसरी पनि इन्डियनहरूलाई चाहिँ हामीले प्रचार प्रसार प्रवर्धन गरेर लिएर आएको छौँ. अहिले पछिल्लो समयमा चाहिँ के भएको छ भने जस्तै इन्डियन प्राइम मिनिस्टर चाहिँ तपाईँको अहिले अब इन्डियाको इकोनोमी पनि यिनीहरू अब संसारको टप 5 भएको छ. फेरि इन्डियन प्राइम मिनिस्टर पनि तपाईँको चाहिँ एउटा हामीले चाहिँ पोलिटिकल सेलिब्रिटी भन्ने गरेका छौँ क्या. जस्तै अब बाइडेन भनौँ होइन, अब चाइनाको सी जिनपिङ, अब इन्डियन प्राइम मिनिस्टर लगायत अलिकति ठुल्ठुला देशको जसले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा उनीहरूको मुभमेन्टले प्रभाव पार्छ क्या मान्छेहरूले न्युजमा बस्ने भनेर उहाँको चाहिँ पछिल्लो समयको जस्तै नेपालको मुक्तिनाथको भ्रमण त्यसै गरिकन यता हाम्रो चाहिँ नि जनकपुरको भ्रमण, लुम्बिनीको भ्रमण अनि काठमाडौँमा पशुपतिनाथको दर्शन यी चिजहरूलाई चाहिँ हामीलाई इन्डियामा बजारीकरण गर्नलाई हुन्छ नि उहाँको त्यो फोटो देखाएर गर्दाखेरिमा चाहिँ हामीलाई असाध्यै सजिलो भएको छ क्या. अनि उहाँको त्यो मुक्तिनाथको टाइमको ट्राभल चाहिँ नि तपाईँको संसारका भनौँ न अब इन्डियनहरू नपुगेको देशै रहन्छ हेर्नुहोस् झन् 195 देशमा सबै ठाउँमा इन्डियनहरू त्यो इन्डियन डायस्पोराले अरबौँ करोडौँ मान्छेले त्यो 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 चाहिँ हेरेका थिए होइन. भने पछाडि त्यो हिसाबमा पनि हामीले अलिक कतिपय चाहिँ जुन जुन चाहिँ अब हामीले पैसाको हिसाबमा कुरा भने हामीले खरबौँ रुपियाँ खर्च गर्दाखेरि पनि त्यो खालको प्रचार प्रसार प्रवर्धन गर्न सकिँदैन थियो. त्यो चिजलाई पनि हामीले क्यास गरिकन विभिन्न ठाउँमा चाहिँ त्यो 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 स्लाइड सोहरू अथवा त्यसको फोटोहरू पनि हामी चाहिँ देखाएर इन्करेज गर्छौँ. त्यसबाहेक अब हाम्रो रेगुलरली गरिने प्रोग्राम त गरि नै रहेको छौँ. चाइनातर्फ पनि हामी विभिन्न स्टेटहरूमा चाइनाको हामीले तपाईँको यो विच्याट मार्फत होइन विभो विच्याट मार्फत हामीले प्रचार प्रसार प्रवर्धन गरिरहेको छौँ. समय समयमा चाइनिज सेलिब्रिटीहरूलाई पनि यहाँ लिएर आएर हामीले गर्ने गरेका छौँ. मलाई अलिकति नाम त अलिकति याद आएन तर एउटा चाहिँ 3 million बढी फलोवर विच्याटमा भएको एकजना चाइनिज हिरोइन सेलिब्रिटी हामीलाई लिएर आएका थियौँ. अनि उनी आएर अब उनी गएको ठाउँहरूको उनले फोटो राखे पछाडि चाइनिजको मुभमेन्ट पनि बढायो र फेरि उनलाई यति राम्रो लागेको छ कि नेपाल फेरि आफ्नै हिसाबमा पनि उनी चाहिँ तपाईँको भनौँ न 1 महिना पछाडि फेरि नेपाल आएको थिइन् होइन. त्यस्तो त्यस्तो खालको कामहरू पनि हामीले छानेर सेलिब्रिटीहरूलाई लिएर आएर सेलिब्रिटी इन्भेस्टमेन्ट टाइपको त्यो खालको कार्यक्रमहरू गराउँछौँ जसले गर्दाखेरि चाहिँ अब तत्त ठाउँबाट नेपाल आउने पर्यटनमा अथवा पर्यटकमा सकारात्मक प्रभाव चाहिँ परिरहेको थियो. टुरिज्म बोर्डले नगरेको होइन, गर्न त गरेकै छ तर त्यसको आउटपुट चाहिँ त्यति राम्रो नदेखिएको हो कि क्या भन्नु. होइन, यहाँले अब दसवटा काम गरिदियोस् भनेर भन्नुहुन्छ होइन. हामीले चाहिँ 7-8 गर्न सक्छौँ. निजी क्षेत्रले फेरि व्यापक गुनासो गर्छ नि. मैले भने नि उहाँहरूको गुनासो भनेर कसो भने 10 लिस्ट छ होइन, दसमध्ये हामीले 7-8 चाहिँ गरेकै हो क्या. अब दुइटा गर्नु भएन भने दुइटा चाहिँ यसले गरिदिनु भन्ने मात्रै भयो तर मेजोरिटी काम चाहिँ हामीले गरिदिएका छौँ. उहाँहरूकै सरसल्लाहमै गरिरहेको हुन्छ होइन, आइडिया लिएर अनि हाम्रो आफ्नो हिसाबमा पनि गरिरहेको छौँ. त्यो त्यो भएर भनौँ सबै गर्न नसके पनि मेजोरिटी काम चाहिँ हामीले निजी क्षेत्रको सरसल्लाहमा हामी अगाडि बढिरहेको हो. हजुर हस् सर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ. यहाँलाई पनि धन्यवाद हाम्रो नेपाल पर्यटन बोर्डको केही कुरा राख्ने मौका दिनुभएकोमा. हस् नमस्कार. यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ. म लगायत मेरो सम्पूर्ण युनिटलाई आगे दिनुहोस्. नमस्ते.